كما قال لي هل يمكنك ان تكون هناك
وهاينا تستدعى كي غرب يا رباك يا رباك يلا عوكي عمو نيت دي اتوكي رمضا لي ملاي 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 نيت هاي فاي صح اسفر نيت تين جيزا لا عوكي كي رام كي رام مجدد يا روسان भिडियो बनाएदा यस राख्नु होला हैन तिमी गएर मिसेर पाउँछ भेरानुमा अ पाइन्छ त बोलु बेब्स भोलि हाम्रो 11 बजे सुन्यो नि हामी 10 बजे आउँछौ हैन कोही जान आउ दुईटा हगे अङ्गिने भनेर हुन्छ हामीले टिपाइसक्यौँ के त यार अङ्गिने भनेबाट अङ्गि हामी दुईजनामा टङ भनेको त हजुरलाई टिम छैन भन्छ भर्खर फेरि टिपाइसक्यौँ तिनवटा दुईवटा झलकमा तिमी पुरा त गर्दा नि र पुरा हजुर चार घर आज यतै बस्यो कि झलक दाई गकुल दाई आज यतै बाजे सुन्दा लाउला यस्तो जाने सन्जुर छन् त तिमीलाई भन न केदार हान्ने खेल्न भन्दामा क्रिस ओ रोशन समीर अँ यसरी हान्नु जस्तो गएर फत्किन्छ क्या यार बल्ला स्पाइक गरेर खेल्ने भन्नु जाउ त